संयोगवश यसपालिको वार्षिकोत्सवसँग केही घटनाहरू जोडिएका छन्। जुन बेलामा नागरिक लगानी कोष खडा भयो त्यो बेलामा अहिले म अन्तरिम सरकारको एउटा मन्त्री भए जस्तै त्यो बेलामा पनि अन्तरिम सरकारको मन्त्रीले यस्तो किसिमको पोस्ट चाहिन्छ भनेर घोषणा गर्नुभएको थियो। त्यो बेलामा अन्तरिम सरकार थियो, अहिले पनि अन्तरिम सरकार छ। त्यो बेलामा नेपालमा लोकतन्त्र प्राप्तिको निमित्त नागरिकको स्वतन्त्रताको निमित्त क्रान्ति भएको थियो। अहिले ठ्याक्कै हामी जेनजी विद्रोहपछि सुशासन स्थापना गर्ने क्रान्तिमा छौँ, भ्रष्टाचार नियन्त्रण गर्ने क्रान्तिमा छौँ। त्यो बेलामा पनि एउटा मुलुकले खोजेको परिवर्तनको सङ्घारमा हामी थियौँ, संविधान बन्ने क्रममा थियो। अहिले पनि मुलुकले खोजेको एउटा महत्त्वपूर्ण परिवर्तनको सङ्घारमा छौँ। नयाँ सरकार बनेपछि ती दुईवटै कुराको विषयमा प्रगति हुने आशामा हामी सबै छौँ। नेपाली जनताले ठुलो मत त्यस्तो बाजा गरेको दललाई दिएका छन्। आउँदो हप्तासम्ममा नयाँ सरकार स्थापित हुन्छ होला। नागरिक लगानी कोषसँग अर्को एउटा किस्सा कथा पनि गाँसिएको छ। नेपाल सरकारले त्यसको लगत्तै 2 वर्षपछि मलाई याद छ ग्रामीण क्षेत्रमा विकास गर्न पर्यो भनेर ग्रामीण विकास बैंक स्थापना गरेको। 46 सालमा खडा गरिएको नागरिक लगानी कोष अहिले प्रगति गरेर 36औं वार्षिकोत्सव मनाउँदैछ भने त्यसको लगत्तै 2 वर्षपछि खडा गरिएका ग्रामीण विकास बैंकमध्ये 4वटा बैंकहरू कहाँ बिलाए थाहा पत्तो छैन। एउटा बैंक विभिन्न निकायसँग मर्ज भएर अहिले सिकिस्त अवस्थामा सञ्चालनमै रहेको छ। अझै अर्को एउटा कथा पनि छ। नेपालको इतिहासमा सरकारी स्वामित्वका वित्तीय संस्थाहरूलाई 35 वर्ष पुग्नु अघि नै नेपाल सरकारले उद्धार गर्नु परेको, रेस्क्यु गर्नु परेको अवस्था छ। त्यसमध्ये एउटा नेपाल उद्योग वाणिज्य महासंघ 36औं वार्षिकोत्सव मनाउनुभन्दा अगाडि नै विलिन भएर गयो। राष्ट्रिय वाणिज्य बैंकलाई म आफू नै अर्थ मन्त्रालयमा हुँदा 2 पटक उद्धार गर्नु पर्यो, त्यो पनि अन्तर्राष्ट्रिय निकायबाट ऋण लिएर। कृषि विकास बैंकलाई पटक पटक उद्धार गर्नु पर्यो। अहिले अलिकति हलचल गर्न सक्ने अवस्थामा पुगेको छ। तर नागरिक लगानी कोष अहिलेसम्म पनि एउटा सबल वित्तीय अवस्था लिएर एउटा पढ्दाखेरि आनन्द आउने वार्तालाप लिएर बसेको छ। त्यसको निमित्त यहाँहरूले गर्व गर्नुपर्छ। यहाँहरूले अब गुनासो गर्नुभन्दा पनि हाम्रो त्यो गर्विलो इतिहासलाई हामी आफ्नै क्षमता, हाम्रो आफ्नै ज्ञानले कसरी बढाउन सक्छौँ भनेर आज हामी यो 36औं वार्षिकोत्सवको बिहानीमा त्यो सङ्कल्प गरौँ। त्यसको निमित्त म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हो, मैले बुझेको छु यहाँ आज प्रमुख कार्यकारी अधिकृतले स्वागत मन्तव्यमा केही कुरा उठाउनु पनि भयो कि नेपाल सरकारको नीतिगत लगानी अन्तर्गत जमानत बसेर गरिएको कर्जाको कारणले यो संस्थालाई कतिपय अवस्थामा समस्या परेको छ। हामीले त्यसको सही विकल्प, सही उपाय खोज्नुपर्छ, जसको निमित्त हामीले केही विचार गरेका थियौँ। तर मेरो कार्यकाल अब सकिने क्रममा छ। आज भोलिसम्ममा मैले धेरै कुराहरू सकेर अब विश्राम लिनुपर्ने छ, किनभने भोलि निर्वाचन आयोगले सम्माननीय राष्ट्रपतिजी समक्ष निर्वाचित सांसदहरूको प्रमाणपत्र बुझाइसकेपछि सम्माननीय राष्ट्रपति समक्ष निर्वाचन सम्पन्न भएको प्रतिवेदन दिँदैछ। त्यो दिइसकेपछि नयाँ सरकार गठन गर्ने प्रक्रिया संविधान बमोजिम तीव्र गतिले अगाडि बढ्छ। त्यसकारणले हामीले आन्तरिक रूपमा छलफल गरेका विभिन्न उपायहरूमध्ये कुन उपाय ठिक हुन्छ त्यसलाई हामीले यहाँहरूले आगामी दिनमा अगाडि बढाउनु हुनेछ। मेरो अर्थ मन्त्रालयको सहकर्मी उत्तर कुमार खत्री यहाँको सञ्चालक समितिमा हुनुहुन्छ। अर्थ मन्त्रालयमा नीति निर्माणमा उहाँको संलग्नता रहन्छ र उहाँले त्यो मेन्टल मेरो विचारमा अगाडि
बढाएर लिएर जानुहुन्छ। हामी प्रतिस्पर्धाबाट भाग्नु चाहिँ पक्कै पनि हुँदैन। पेन्सन फन्ड म्यानेजमेन्ट कम्पनीहरूको सङ्ख्या भविष्यमा अझै थपिन पनि सक्छ, किनभने हाम्रो अर्थतन्त्रको आकार विस्तार हुँदै गएपछि एउटै कम्पनीलाई मात्रै त्यसको सारा जिम्मा दिँदाखेरि त्यसका जोखिमहरू व्यवस्थापन गर्नुको निमित्त, जसरी हामीले एउटा व्यक्तिले हाम्रो लगानीको पोर्टफोलियो व्यवस्थापन गर्नुको निमित्त हामीले विभिन्न विधिहरू अवलम्बन गर्छौँ, त्यसै गरी अर्थतन्त्रमा आउने सङ्कटहरूबाट बच्नको निमित्त पनि संस्थाहरूको पनि विविधीकरण, त्यो पोर्टफोलियो आवश्यक पर्छ। त्यो गर्ने क्रममा एउटै संस्था ज्यादै ठुलो भयो भने त्यो असफल हुँदो रहेछ भन्ने, टु बिग टु फेल भन्ने कथ्य जुन बेलामा गएर गलत प्रमाणित भयो त्यसबाट थाहा हुन्छ। त्यसकारण हामीले प्रतिस्पर्धालाई सही तरिकाले कसरी लैजाने, कुनै एउटा निकायले नेपाल सरकारको नीतिबाट पक्षपोषित भएको छ कि अर्को निकायलाई त्यो नीतिबाट अन्याय भएको छ कि, त्यो बिन्दुमा सरकार पक्कै पनि सचेत हुनुपर्छ। तर हामीले प्रतिस्पर्धा भयो, हामीलाई यो निकायले हामी जस्तै काम गरिदियो भनेर हामीले गुनासो गर्नु उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई। निक्षेपको विकल्प खोज्नै पर्ने भएको छ। यो हामीले म अर्थ मन्त्रालयमा गइसकेपछि, अहिले गइसकेपछि र विगतमा नहुँदा पनि पटक पटक छलफल गरेको हो। त्यसको निमित्त दीर्घकालीन वित्तीय उपकरणहरू बजारमा उपलब्ध गराउने अथवा बजारलाई पनि त्यो दीर्घकालीन वित्तीय उपकरणहरू उत्पादन गर्ने र बजारमा ल्याउने एउटा नीतिगत व्यवस्था गर्न सकियो, त्यस्ता संस्थाहरूको जन्म दिन सकियो भने स्वाभाविक रूपमा जसको दायित्वको अवधि ज्यादै लामो हुन्छ उसको सम्पत्तिको अवधि पनि त्यतिकै लामो हुनुपर्छ। एसेट लायबिलिटी मिसम्याचको अवस्था हुनु हुँदैन र पेन्सन फन्ड म्यानेजमेन्ट कम्पनीहरूलाई सम्पत्ति दायित्व व्यवस्थापन गर्ने क्रममा त्यो मिसम्याचको समस्या, त्यो असामञ्जस्यको समस्या, असन्तुलनको समस्याहरू देखिएको छ। त्यो गर्नको निमित्त त्यस्ता उपकरण नेपाल सरकारले पनि ल्याउनुपर्छ भनेर अहिले हामी चाहिँ 20 वर्षे 15 वर्षे 20 वर्षे ऋणपत्रहरू जारी गर्न पर्छ भन्ने निर्णयको अन्तिम चरणमा छौँ। नेपाल सरकारले जारी गर्ने बन्डहरू भनेको सीमित परिमाणको मात्रै हुन्छ। हामीले आफ्नो वित्तीय स्पेसलाई, फिस्कल स्पेसलाई समस्यामा नपार्नको निमित्त एउटा सीमामा प्रत्येक वर्ष बाँधिने गरेका छौँ, जसको निमित्त राष्ट्रिय वित्तीय तथा प्राकृतिक स्रोत आयोगले तोकिदिएको सीमा अन्तर्गत रहेर नेपाल सरकारले बरु गर्छ। त्यसको विकल्पमा अरू कुनै वैकल्पिक संस्थाहरू खडा गरियो भने जसले बजारमा त्यस्तो किसिमको उपकरण जारी गरेर विभिन्न वित्तीय निकायहरूलाई उपलब्ध गराउन सक्छ भनेर वैकल्पिक वित्त संस्था सम्बन्धी विधेयक तर्जुमा भएर संसदमा पुगेर बहस भएर टुङ्गिने दिनभन्दा एक दिन अगाडि प्रतिनिधि सभा विघटन भइदिएको कारणले अल्झिएर बस्यो, फर्केर आयो। अनि मैले यो त अत्यन्त महत्त्वपूर्ण कुरा हो भनेर फेरि काम चलाउ सरकार, अन्तरिम सरकार, प्राविधिक सरकार, निर्वाचन मात्रै गर्न भनेर बनेको सरकार भयो भने दिस इज भेरी इम्पोर्टेन्ट भनेर राष्ट्रिय सभामा दर्ता गराए। राष्ट्रिय सभामा दर्ता गराइसकेपछि यस्तो किसिमको विधेयक चाहिँ अर्थ विधेयक हुन्छ, यो राष्ट्रिय सभामा बहस हुन सक्दैन भनेर अहिले फेरि त्यही नै अड्किएको अवस्था छ। यो अर्थ मन्त्रालयको एउटा प्राथमिकता प्राप्त विषय हो। त्यस कारणले अब संसद निश्चित रूपमा सुचारू हुन्छ। मेरो विचारमा आगामी संसदको अधिवेशनमा त्यो विधेयक पक्कै पनि अगाडि बढ्ला। त्यसको साथसाथै जबसम्म हामीले हाम्रो अर्थतन्त्रको समस्याहरू पनि समाधान गर्ने र अर्कोतिर गएर अहिले जुन किसिमले ब्याङ्कका वित्तीय संस्थाहरूमा, वित्तीय बजारमा तरलताको प्रचुरता छ र त्यसै कारणले पनि ब्याज दर कम हुँदै गयो र यहाँसम्म कि अब ब्याज दर वास्तविक रियल इन्ट्रेस्ट रेट नै, वास्तविक ब्याज दर नै ऋणात्मक हुन गयो कि भन्ने आशंकामा, अथवा त्यो करिब करिब पुष्टि पनि हुन्छ कतिपय अवस्थामा। त्यो सम्भावनाको सन्दर्भमा दीर्घकालीन लगानीका आयोजनाहरू अगाडि बढाउनुपर्छ भनेर बुढी गण्डकी जलविद्युत परियोजना, जसले करिब करिब 300 अर्ब जतिको लगानी डिमान्ड गर्छ, त्यसको वित्तीय व्यवस्थापन, फाइनेन्सियल क्लोजर गर्ने क्रममा नेपाल सरकारले प्रत्येक वर्ष उठाइरहेको पूर्वाधार कर बापतको रकम करिब करिब 22-23 अर्बको प्रत्येक वर्ष हुन्छ। त्यो चाहिँ टोटली इयरमार्क गरेर पब्लिक प्राइभेट पार्टनरसिपमा, किनभने त्यो पैसाले मात्रै पुग्दैन, टाइम बााउन्ड रूपमा 8 वर्षभित्रमा सम्पन्न गरौँ भनेर त्यो स्वीकृत
गर्नको निमित्त अर्थ मन्त्रालयले सहमति दिइसकेको छ। निकट भविष्यमै त्यो आयोजना प्रारम्भ हुन्छ। त्यो एउटा आयोजनाले पनि अहिलेको बजारमा रहेको दुईटा तरलतालाई पनि अलिकति प्रशोधन गर्ने, अर्कोतिर गएर 18 महिनासम्म पुग्ने विदेशी मुद्राको सञ्चित हामीले राखेर बसेका छौँ। त सरकार आफैले त्यत्तिकै प्रयोग गर्न सक्दैन, किनभने त्यसको अगेन्स्टमा एउटा दायित्व सिर्जना भइसकेको छ। ठुला आयोजना जसको निमित्त विदेशबाट आयात गर्नुपर्ने उपकरण, सामग्री, सेवा आवश्यक पर्छ, त्यहाँ हामीले खर्च गर्न सक्यौँ भने हामीले त्यो रकमको, त्यो विदेशी मुद्राको उपयोग राष्ट्रिय पुँजी निर्माण गर्नको निमित्त, राष्ट्रिय उत्पादकत्व वृद्धि गर्नको निमित्त, राष्ट्रिय उत्पादनको आधारशिला बढाउनको निमित्त प्रयोग गरेको ठहरिन्छ। त्यसकारणले त्यो दिशामा एउटा आयोजना भए पनि, तर त्यसको साथसाथै अरू हामीले ठुला आयोजनाहरूको परिकल्पना निजी क्षेत्रबाट, सार्वजनिक निजी साझेदारीको माध्यमबाट र प्योरली निजी क्षेत्रबाट पनि गर्नुपर्नेछ। त्यसको निमित्त अहिले रहेका कतिपय बन्देजहरू फुकाउने क्रममा अहिलेकै सरकारको पालीमा पनि 1-2वटा बन्देजहरू फुकाइयो र केही अरू बन्देजहरू फुकाउनु बाँकी छ, जसमध्येमा भूमि ऐनमा गर्न खोजेको संशोधनले ठुला लगानी गर्नको निमित्त 1 हदसम्म बाटो चाहिँ खोल्छ। त्यसमध्येमा हाम्रो प्रचुर सम्भावना भएको भन्छौँ व्यावसायिक कृषि खेती गर्नको निमित्त, कमर्सियल स्केलमा ठुलो स्केलमा फार्मिङ गर्नको निमित्त 1 बिघा 2 बिघा अहिलेको जुन सीमा छ 70-72 रोपनीभन्दा बढी पहाडमा पाइँदैन, तराईमा 5 बिघाभन्दा बढी पाइँदैन। अनि त्यसले कसरी चाहिँ कमर्सियल फार्मिङ हुन्छ, त्यसमा पनि कृषि प्रयोजनको निमित्त मात्रै यदि हामीले सोच्न सक्यौँ भने त्यहाँ पनि लगानीको नयाँ ढोकाहरू खोल्न सक्छ। माइनिङमा हाम्रो स्कोप छ जहाँ हामीले लगानीको ढोका खोल्न सक्छौँ, जसको निमित्त अहिले रहेका कतिपय वातावरण प्रभाव मूल्याङ्कन, रुख कटानीको स्वीकृति, वनको क्लियरेन्स जस्ता कुराहरूमा सरलीकरण गर्ने काम अहिले नै पनि बन्ने भनेर गरियो। त्यसले पनि अलिकति हौसला निजी क्षेत्र देखाएको छ। अवकाश कोषमा लागेको करको समानता अथवा करको सम्बन्धमा पुनर्विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ ठिक हो, तर म यस्तो अवस्थामा थिएँ जसलाई कुनै पनि किसिमको कर ऐन ल्याउने अधिकार थिएन। सामान्यतया करका दरहरू चलाउने काम चाहिँ संसदको हो, जनप्रतिनिधिको हो। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, ट्याक्स छोड्नको निमित्त पनि लगाउनको निमित्त पनि केही सीमित अधिकारहरू, खास गरी दाँत्री निकायसँग भएको सम्झौता, अन्तर्राष्ट्रिय अब्लिगेसन बमोजिमका दिनुपर्ने छुटको निमित्त मात्रै सीमित अधिकार चाहिँ आर्थिक ऐनले अर्थमन्त्रीलाई दिएको हुन्छ। आयकर ऐनले कुनै पनि अधिकार अर्थमन्त्रीलाई दिएको हुँदैन। त्यसकारण आयकर ऐनबाट कायम गरेको दरको सम्बन्धमा यहाँ उठाइएको विषयवस्तु सही हो, किनभने समान प्रकृतिको आम्दानीको निमित्त, सामाजिक सुरक्षाको निमित्त दिएको रकमको निमित्त एउटा न्यून दर गर्ने, समान गर्ने भन्ने विषयवस्तुमा निश्चित रूपमा नीतिगत तहमा बहस गर्न मुनासिब उपयुक्त विषय हो। त्यो यहाँहरूले उठाउनु हो, मलाई सम्झाउनु हो र मैले अब जाने बेलामा आगामी अर्थमन्त्रीलाई त्यो कुरा स्मरण गराएर पनि जान्छु। यहाँहरूको कतिपय कर्मचारी साथीहरूले, सङ्गठनका साथीहरूले केही कुराहरू म उपस्थित भएको बेलामा सुनाउनु पर्यो भनेर सुनाउनु भएको छ। यहाँहरूको सेवा शर्त सम्बन्धी कुराहरूमा निश्चित रूपमा सहानुभूतिपूर्वक यहाँहरूले गरेको योगदानलाई कदर गर्दै अघि नै मैले भनिहालेँ, नेपाल सरकारले आफ्नो करदाताको पैसा प्रयोग गरेर लगानी गरेको संस्था मध्येमा गर्व गर्न लायक संस्था यो हो। 35 वर्ष नपुग्दै कतिवटालाई रेस्क्यु गरियो वित्तीय संस्थालाई। मैले अरूको त कुरै गरिनँ, गैर वित्तीय संस्थाको त कुरै गरेको छैन। त्यसको त ठुलो भार नेपाली करदाताले भएका छन्, जसको घाटाको कारणले, क्षतिको कारणले, जसमध्येमा यहाँहरूले लगानी गर्नुभएको एउटा संस्था स्वयं पनि नेपाल सरकारको ठुलो भारको रूपमा रहेको छ। रेस्क्यु गर्नैपर्छ कुनै दिन, तर यसलाई अहिलेसम्म केही पनि हामीले सहारा दिनु परेन। सामान्य नीतिगत सहारा जुन अरू प्राइभेट सेक्टरले पनि डिजर्भ गर्थे त्यो दिने स्वाभाविक हो, त्यो दिनु पनि पर्छ र भविष्यका दिनहरूमा पनि केही त्यस्ता नीतिगत सहारा समान तरिकाले निजी क्षेत्रले पनि पाउने गरी, यसले पनि पाउने गरी दिनुपर्छ नै। तर त्यसमा सहानुभूति राख्दै पनि यहाँहरूको कार्यक्षमता, कार्यकुशलता, दक्षता वृद्धि गर्नको निमित्त आवश्यक कम्पनसेसन प्याकेज हुनुपर्छ, मोटिभेसनको प्याकेज हुनुपर्छ भन्दा भन्दै पनि एउटा कुरामा मेरो सैद्धान्तिक सहमति हुन सक्दैन। त्यो मेरो
सार्वजनिक धारणा पनि हो। हामी क्लोज्ड कम्पिटिसन, बन्द प्रतिस्पर्धालाई पक्षपोषण नगरौँ, प्रतिस्पर्धा खुला नै हुनुपर्छ। त्यसकारणले त्यस्तो किसिमको बढुवा पद्धति अथवा छनौट पद्धतिको बारेमा यहाँहरूले कुरा गर्नुभएको भए मैले यही मञ्चबाट म त्यसमा सहमत हुन सक्दैन भनेर विनम्रतापूर्वक व्यक्त गर्न चाहन्छु। अहिले मुलुकका सामु सूचकहरूले सकारात्मक अवस्था देखाए पनि ठूला चुनौतीहरू छन्। हामीसँग रहेको निष्क्रिय पुँजीलाई उत्पादनशील काममा लगानी गर्न सकेका छैनौँ। मध्यपूर्व र गल्फ खाडी मुलुकहरूमा आएको सङ्कटको कारणले हाम्रो आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र त्यसैगरी कतिपय आयात गर्ने वस्तुहरूको मूल्य बढ्न जाने, त्यसले गर्दाखेरि हाम्रो औद्योगिक उत्पादनको, हाम्रो अर्थतन्त्रको लागत पनि बढ्न जाने सम्भावना देखिएको छ। त्यसको निमित्त हामी सबै सचेत हुनुपर्नेछ र कतिपय कुराहरू चाहिँ द्रुत गतिले निर्णय गर्नुपर्ने अवस्था पनि छ। हामी सरकार परिवर्तनको सङ्घारमा छौँ। मलाई विश्वास छ आगामी सरकारले एउटा ठुलो बहुमत सहित, शक्तिशाली बहुमत भन्ने शब्द उहाँहरूले प्रयोग गर्नुभएको छ। शक्तिशाली बहुमत सहित आएको सरकारले बाह्य क्षेत्रबाट उत्पन्न भएका चुनौतीलाई सामना गर्दै समष्टिगत आर्थिक परिसूचकहरूमा देखिन गएको सकारात्मक सङ्केत, किनभने त्यसको प्रयोग गरिएन भने त्यो सकारात्मक सङ्केत चाहिँ खालि वर्णन गर्नको लागि मात्रै पर्याप्त हुन्छ। शोधनान्तर बचतमा छौँ, चालु खाता बचतमा छ, विदेशी मुद्राको सञ्चित राम्रो छ, मुद्रास्फीतिको दर कमजोर छ। नेपाल सरकारको राजस्वको वृद्धि दर पनि मैले जुन बेलामा अर्थ मन्त्रालयमा काम प्रारम्भ गरेँ -7%, 6.8% थियो भन्नाले गत आर्थिक वर्षको तुलनामा 6.8%ले कम थियो। चालु वर्षको लक्ष्यको तुलनामा जम्मा 72% मात्रै असुली भएको थियो। आज बिहान मैले तथ्याङ्क हेर्दै थिएँ, वृद्धि दर कम्तीमा पनि 4% को हाराहारीमा पुगिहालेछ र लक्ष्यको तुलनामा करिब 83% पुगेको रहेछ। एउटा केही सुधार त भएको छ, तर यो पर्याप्त छैन। सूचकहरू राम्रा छन्, तर यो पर्याप्त छैन। जबसम्म मुलुकमा रोजगारी सृजना हुँदैन, निष्क्रिय पुँजीको उत्पादनशील काममा लगानी हुँदैन, लगानीकर्ताको हातमा पुँजी जाने बाटो सहज हुँदैन, लगानीकर्ताले लगानी गर्नको निमित्त आत्मविश्वास आर्जन गर्दैन, तबसम्म सूचक राम्रो भएर मात्रै खुसी हुनुपर्ने अवस्था छैन। त्यस कारणले त्यो दिशामा काम गर्नको निमित्त यहाँहरू सबैलाई पनि प्रेरणा मिलोस्, यहाँहरूको साथ नयाँ सरकारलाई पनि रहोस्, त्यही कामना गर्दै अब 72औं वर्ष वार्षिकोत्सव नेपाल सरकारले उद्धार नगरिकन यो संस्थाले मनाउन पाओस्। 36 दुना 72 मनाउने दोब्बर वर्ष पनि मनाउन पाउनुहोस्।